माय गॉड मेरो बाइक सुरु पनि यही रहेछ ल यो अन्त ने उई गाइस नेपालको प्लेन बा बब्बाल बे उई निन्जा कावासाकी एसटुआर त बब्बाल देखेर छ उई मेरो लोगो उस लायो मुइया ह पहाड हिमाल सगरमाथाको आय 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 मुइया हल्का सुस्तै नि ओए हन लाइ तरा चाहिँ म चाहिँ हेलमेट लाउँछु ल तर आज चाहिँ वर्ड छ किनकि आज लस सान्तोसमा नेपाली प्लेन ल्यान्ड हुँदैछ गाइज सो लेट्स गो आजको दिनमा चाहिँ के गर्ने हो भनेर भन्नु पर्दा चाहिँ सुरुमा चाहिँ हामी जाने हो दुईटा बाइक लिन स्पेशल बाइक वर्ल्डको सबसे फास्टेस्ट बाइक्सहरू जसमा चाहिँ आज हामीले फुल्ली नेपालीवाला स्टिकर टाँच्नेवाला छौँ त्यो सुपर बाइक्सहरूमा सो पहिला त्यो बाइक्सहरूलाई चाहिँ ल्याएर आउने हो हाम्रो सोरुममा त्यसपछि सोरुममा लिएर आएपछि हामी फेरि जाने हो एयरपोर्ट त्यसपछि ल्यान्ड हुनेवाला छ नेपालको प्लेन अनि त्यहाँबाट हामीले स्टिकर्स हल्का मर्चेन्डाइजहरू लिएर आउने हो फेरि अनि लगाएर सबै स्टिकर्सहरू सबै त्यो वर्ल्डको फास्टेस्ट बाइक्सहरूमा चकाउने अनि त्यसपछि देखाउने अनि गाइस देखाउनु परेन नेपाली स्टिकर्स हो अनि पुरा लस सान्तोसको मान्छेहरूले हेरोस् न ओहो नेपालीवाला स्टिकर्स ओही कहाँबाट ल्यायो भाउस् न होइन सो त्यही हो अब यसो एक्सप्लेन गर्छु होइन मेरो घरमा चाहिँ कुन कुन बाइक छ भनेर होइन यदि कोही पनि नयाँ हो भने यसो हेर्नुहोस् अब यसो रमाइलो गर्नुहोस् किनकि मेरो घरमा छ यहाँ चाहिँ धेरै नेपाली बाइक्सहरू सो पहिलो कुरो भन्नुपर्दा चाहिँ यो हो हाम्रो बुलेट 350 यसको लागि मोडिफिकेसन काम बाँकी छ सो यो हो MT-15 सो MT-15 पनि फुल्ली मोडिफाइड हो यसमा पनि पछि नेपाली स्टिकर टाँच्ने हो ओके यो हो हाम्रो Yamaha R15 V3 सो यही नै हो सबैलाई थाहा छ यहाँ यसको लागि त केही कुरै नगरौँ यो त KTM RC390 अनि यो हो हाम्रो क्रसफायर RM250 Twin सो यो चाहिँ नि फुल्ली मोडिफाइड है यो चाहिँ फुल्ली नेपालीवाला है आई मिन नेपालबाट स्टिकर ल्याएर टाँसेको हो अरूमा चाहिँ कुनै पनि टाँसेको छैन होइन यसमा मात्र टाँसेको छ यही नै हो मेरो गाडीहरू कसलाई कमेन्ट डाउन बिलो सो धेरै नै गफ भयो अब चाहिँ जाम हामी एयरपोर्टतिर दुईवटा बाइक लिनको लागि र दुईवटा बाइक लिनको लागि मैले लिएर आएको थिएँ यो गाडी सो यो गाडी कहाँबाट आयो भन्दाखेरि चाहिँ यो मलाई माइकलले दिएको लास्ट धेरै पैसा दिनु पऱ्यो माइकललाई हल्का आफ्नो साथीलाई पनि फ्रीमा दिएन तर केही छैन अब चाहिँ हामी जानुपर्छ एयरपोर्टतिर होइन यो गाडी चाहिँ हल्का अलिक पुरानो भए पनि यसमा पावर चाहिँ अलिक बढी नै छ यसमा दम चाहिँ अलिक बढी नै छ है डबल मिनिङ कुरा होइन यो सिङ्गल मिनिङ कुरा हो एकदम हर्स पावर यसको बढी छ भनेको मैले सो अब चाहिँ हामी यो गाडीलाई लिएर जाम सिधै सोरुमतिर सो लेट्स गो कम अन यस सो प्रब्लम चाहिँ के हो भन्दाखेरि यो गाडी हल्का मोड्न हल्का गाह्रो हुन्छ होइन ठुल्ठुलो गाडीहरूको प्रब्लम त्यही के मोडिनै गाह्रो कि होइन मान्दै मान्दैन क्या मोडिनै सो गाइज यसले पो कसरी निकाल्ने हौ है यसलाई चाहिँ हल्का यस्तो घुमाउँ होइन यस्तो यस्तो मसँग एक्सपिरियन्स छ ओमा गाडी आइदिन्छ या यो डिस्टर्ब गर्ने गाडीहरू किन आउँछ के यस्तो घुमाउँ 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 केही छैन सकिन्छ अहिले भएन भने थोरै थोरै पछाडि अब घुमेँ नि त अब अन्त यो अन्त पारा सो गाइज अब म के भन्दै थिएँ भन्दाखेरि आज चाहिँ किन मैले बाइक्सहरू पनि इम्पोर्ट गर्ने आज नै किन मैले एरोप्लेन ल्यान्ड हुने आज नै किन भनेर सोचिरहनु भएको छ भने चाहिँ यस मैले चाहिँ पर्फेक्ट टाइमिङ खोजिरहेको थिएँ कि अब चाहिँ हामी जाने हो हाम्रो एयरपोर्ट यो ठाउँमा किनकि यहाँ चाहिँ मैले एउटा छुट्टै के हुन्छ हो एउटा के भन्छ एयरपोर्टमा एउटा ठाउँ हुन्छ नि होइन ठाउँ जस्तो किनेको छु होइन त्यो त्यही ठाउँमा चाहिँ मेरो बाइक्सहरू लिएर आइदिन्छ मैले पहिल्यै भनेको थिएँ मेरो बाइक्सहरू त्यहाँ ल्याएर राखिदिन पऱ्यो नयाँवाला बाइक सबै त्यही ल्याएर राखिदिनु पऱ्यो म त्यही आउँछु उठाउनु भनेर भनेको थिएँ सो अब चाहिँ जाने हो हामी बाइक उठाउनु होइन अहिले देखिन्छ कुन बाइक हो के हो कति क्वेसन्स होला अहिले एकैछिनपछि देखिन्छ होइन सो मैले एउटा कुरो भन्ने बिर्सेको कि आज चाहिँ मेरो गर्लफ्रेन्ड पनि आउँदैछ भनेर तर जिटिएको है के जे भए पनि आज चाहिँ ऊ आउँदैछ अनि यस अहिले चाहिँ 12 बजीतिर ऊ आउँछ अरे मेरो घरमा सो अहिले चाहिँ म घरमा आउनै पर्ने हुन्छ होइन उसलाई लिनको भए पनि होइन अब उसले चाहिँ गाडी लिएर आउँछ अरे ल्याम्बोर्गिनी होइन ल्याम्बोर्गिनी त्यो पनि मैले किनिदिएको है अनि यस गर्लफ्रेन्ड बनाउनु हुन्न गेममा होसियार रियल लाइफमा लास्टै प्रब्लमेटिक हो एकदम सिरियस केस हो यदि तिमीसँग गर्लफ्रेन्ड छ भने अनि डिमान्ड धेरै छ भने एनिवे अब धेरै टपिकबाट नभड्क्यौँ अनि यस ऊ आउँदैछ अनि उसलाई लिएर चाहिँ हामी यसो एयरपोर्टतिर जानुपर्छ होइन यसो नेपाली प्लेन आउँदैछ अनि यसो हल्का फोटो सोटो दिनुपर्छ नि त होइन यसको बाजेको बाटो छोड्दैन यार गफ सो ऊ चाहिँ अब आउने अरे होइन हल्का सुपर बाइक चलाउन मन छ अरे होइन म पनि सुपर बाइक चलाउँछु नि भनेर आएको थियो अनि आउन त त्यसो भए आउन त बेबी होइन आऊ चल्लाऊ होइन लोटे लोटा मरे मर मैले बाल होइन त्यही भनिदिए त्यस्तो त भनेन होइन तर
भनेर चाहिँ भनेको आऊ बेबी भनेर बोलाएको होइन, अब केही छैन ऊ आउँछ अब अनि त्यसपछि यसो रोइला हान्नुपर्छ होइन। ओ ओ ओ ओ ओ ओ क्या स्लाइड खान्छ हो यो गाडी त अति यार, टडकहरू चलाउनु गाह्रो छ नि यार गएछ। एनिवे हामी चाहिँ एयरपोर्टको नजिक आइसकेको छौँ होइन, अब एयरपोर्टमा जानुपर्छ अनि एयरपोर्टबाट यसो दुइटा बाइकहरू लिएर आउनुपर्छ। आइएम रियली एक्साइटेड। अब म किन एक्साइटेड भन्दाखेरि चाहिँ म बाइक आएको छ भनेर एक्साइटेड होइन क्या, त्यो बाइकमा जुन स्टिकरहरू तासिनेवाला छ नि नेपाली, मलाई पनि थाहा छैन कस्तो कस्तो स्टिकर हुनेवाला छ भनेर। जब त्यो नेपालबाट आउँछ त्यो प्याकेज मैले म हेर्नेवाला छैन त्यो कस्तो भनेर, म केटाहरूलाई दिने होइन, केटाहरूलाई ला स्टिकर टाँच्दै भनेर दिने। सो अब त्यही अब सोरुममा हल्का दुईजना जति राखेको छु होइन मैले, हल्ला हल्ला बाटो खोल्दै है खोल्दैन हो, हामी त यहाँ त पर्मानेन्ट मान्छे हो, आइरहने मान्छे हो हामी, हामीलाई बाटो नखोलिदिने होइन थै, यस्तो नै हुन्छ। सो एनिवे अब चाहिँ जानुपर्छ सोरुममा। म के भन्दै थिएँ भन्दाखेरि यस, अब म उसलाई दुईजनालाई चाहिँ राखेको छु होइन, यसो के भन्छ गाडीहरू मोडिफाई गर्नु पऱ्यो भने केही भयो भने उनीहरूले गरिदिन्छन् होइन, तर आज चाहिँ उनीहरूको थुप्रा पनि देखाउनेवाला छु होइन, उनीहरू चाहिँ कस्तो देखिन्छन् भनेर अहिले देखाउँछु म। सो जे भए नि अब जानुपर्छ अनि स्टिकर टाँच्नुपर्छ, हेर्नुपर्छ कस्तो हुन्छ नेपालीवाला स्टिकर टाँसेपछि, अनि त्यो नेपालीवाला स्टिकर टाँसेपछि म यति डुल्ने हो यो पुरा लस सन्तोषमा डुल्ने हो म, सबैले देखाउँदै हिँड्ने क्या नेपालको, नेपालको स्टिकर छ यहाँ वर्ल्डको बेस्ट सुपर बाइक्सहरूमा नेपालको स्टिकर मात्र पनि लस सन्तोषमा, अनि आउने बल्लमा आउँछ त मजा। सो बाई द वे यही नै हो मेरो सोरुम, अनि ओ ड्रिफ्टिङ त कडा जान्छ त हौ। ओके एनिवे अब यसलाई यसरी नजिक लगाएर पार्क गरिदिउँ होइन, यहाँको सिस्टम हो नि त अब पार्क गर्ने तरिका। सो यहाँ चाहिँ उत्तो यो प्यालो प्यालो लाइन चाहिँ हो त्यसको बिचमा लगाएर पार्क गर्ने हो। सो पार्क भन्नाले नै अब त्यहाँ चाहिँ अब गाडीहरू यहीँ छ अनि यहीँबाट इम्पोर्ट गर्ने, मेरो यही ठाउँमा हो कि यही हो है गाइस मेरो ठाउँ, केटाहरू उता पो रहेछ न हो। हेलो गाइस, हेलो देयर, ओ माई गड मेरो बाइक्सहरू पनि यही रहेछ आमा। अब यिनीहरूलाई अब इन्स्ट्रक्सन के दिन्छन् अब यिनीहरूको फलो गर्नुपर्छ रुल्स रेगुलेसन। सो अब एकैछिनपछि भेट्छु म तपाईँहरूलाई। सो गाइज अब चाहिँ यिनीहरूले भनिसके होइन अब सबै इन्स्ट्रक्सनहरू दिइसके, अब खास के रहेछ भन्दाखेरि अब यसको रोल्टी सोल्टी काट्ने अझ काटेको रहेनछ, सो अहिले गएर काट्नुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ यिनीहरू बाइकहरू यसो झलक हेर्थ्यौँ, अब निन्जा कवासाकी S2R को हेर गाइज, एक्जोस्ट पुरै नयाँ छ यार कडावाला दामी। बाई द वे S2R मेरो पहिला पनि थियो, त्यो बाइकलाई चाहिँ मैले बेचिदिएँ होइन, धेरै जानेवार बेचेको थिएँ, अहिले फेरि किन्न पऱ्यो, केही छैन अब किन्नु त किन्यो नि जे भने, यो चाहिँ हल्का मोडिफाइड हो अनि अलि लेटेस्टवाला हो है। सो यस यसको लाइट पनि कडा बोल्दो रहेछ त, सही हो, नाइस नाइस यस। अब चाहिँ यसलाई चलाउनु पऱ्यो यसो यसो, ओहे साउन्ड साउन्ड माका वो कडा पड्किन्छ त ओ। सो एनी भाइ स्पिड पनि कडै छ, अहिले चाहिँ हल्का स्पिड कुदाउनु चाहन्न म होइन, अब यसलाई चलायो भने त होइन स्पिड अहिले कुदाउनु पर्छ यसलाई यस्तो फुल्ली मोडिफाइड गरेर। यो भर्खर हेर्नुहोस् गाइस, भर्खर हेर्नुहोस् र अहिले हेर्नुलाई कतिको डिफ्रेन्स हुन्छ यो बाइक्सहरूमा, धेरै नै प्रकार जस्तो लाग्यो मलाई। अब चाहिँ यसलाई राख्नुपर्छ। सो अब अर्को बाइक हेर्न जाम गाइस, यो चाहिँ हो हाम्रो हायाबुसा जे भने हायाबुसा हो गाइस, हायाबुसा 1300R भन्ने हो यो, यो चाहिँ 1300 CC को बाइक गाइस, निन्जा कावासाकी S2R 1000 CC को यो 1300। ओ यसको झन् दुईवटा के भन्छ हौ साइलेन्सर के भन्छ एक्जस्ट गाइस, आम्मा वो वी क्यो बटाने बित्तिकै उड्छ ऊ गाइस, बटाने बित्तिकै उड्छ ओ क्या उडिदिन्छ ऊ उ नाइस आमामा गाइस, सुज त तान्नु पर्छ होइन, सुज त हिँड्दा केही हुँदैन न, एकैचोटि होइन बटार्यो भने सिधै उड्छ यार, मेरो गफ पनि चलायो भने त मर्छ त ऊ बो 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 ऊ लड लोटेको नि खाइस तल दारी। सो अब चाहिँ अब धेरै सिरियस भएर अब चाहिँ यस्तो गाडीहरू राखिहालौँ होइन। सो गाइस अब यो गाडीहरूलाई सबैलाई राख्छु अनि त्यसपछि यहाँदेखि गइन्छ होइन। सो गाइस अब चाहिँ यहाँदेखि जाम होइन, गाडीहरू सब भित्र राखिसकेँ होइन, यो यसलाई देखेछौ, यसलाई देखेछौ, यो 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 बाँदरलाई देखेछौ साइडमा बिहा। सो यिनीहरूलाई चाहिँ हल्का हुन्छ नि, म गएर रोयल्टी काट्छु हो, रोयल्टी बुझाउँछु भनेको, त्यही पनि होइन केटाहरूले मलाई पनि उहीँ छोडिदियो हो ल भनेर, अनि अब सिट जम्मा एउटा छ अनि त्यही भएर एउटालाई त बाहिरै राखिदिएको ऊ तर कत्रो अड्डिएको बि लुट्यो भने चाहिँ म छैन होइन, जेसुकै होस् अड्डिराख होइन भाले मलाई चाहिँ है। अब चाहिँ जानुपर्छ अब यसलाई रोयल्टी बुझाउने होइन यो बाइक्सहरूको, सो थाहा छैन कति बुझाउनु पर्छ रोयल्टी, अब हेरौँ रोयल्छी भन्छ होइन पुरा होइन हल्काले सेन्ट मिलाएर भन्नुपर्दा चाहिँ, अनि जे भने अब जानुपर्छ अब होइन थाक गएर रोयल्टी बुझाइदिने, अनि त्यसपछि हामी जाने हो सिधै सोरुममा
सो लेट्स गो। सो गाइज यही नै यो ठाउँ है जहाँ चाहिँ चाहिँ रोयल्टी दिन पर्छ हामीले। सो अब थाहा छैन कति पर्छ रोयल्टी होइन, अब मेरो इस्टिमेटेड त अब $10,000 होला मेबी आई गेस। सो तिम्रो झर तिमीलाई यहीँसम्म थियो, अब तिम्रो यहीँ बस जे गर गर मरे मरौ मलाई बाल छैन। ओए क्या भए पुलिसहरू होइन कति पुलिसलेहरू कति लहर छ हो, अस्तिको बेला नि त्यस्तै भएको थियो। ए जे भए नि अब गाइज अब चाहिँ अब यहाँ यसो अब पैसा तिर्नुपर्छ होइन। सो पैसा तिरेर आयो भने त म सो गाइज मैले पैसा तिरेर आइसकेँ होइन, अनि यहाँ चाहिँ हल्काली महँगै भने यार छ्यामा 10,000 भनेको 20,000 माग्छ यार। जे भए अब दिनै पऱ्यो है, अब एउटा बाइकको 10,000 दुइटा बाइकको 20,000 रे कि होइन, गाह्रै छ। सो गाइज अब चाहिँ हामी सोरुमतिर जानुपर्छ होइन, सोरुममा गएर हाम्रो गाडी राख्ने, यो दुइटा बाइकहरू त्यहाँ लगेर राख्ने, अनि फेरि जाने हामी फेरि कहाँ भन्दाखेरि घरमा गएर अनि हाम्रो गर्लफ्रेन्डलाई उठाउने, अनि गर्लफ्रेन्डलाई लिएर अनि सिधै आउने एयरपोर्ट। त्यो तबसम्म त ल्यान्ड हुन्छ होला होइन नेपालको प्लेन। अनि सो यस नेपालको प्लेन ल्यान्ड भएपछि चाहिँ अनि हामी यसो होइन अनि स्टिकर लिएर नि फोटोसोटो खिच्ने होइन। सो फोटोहरू चाहिँ सबै इन्स्टाग्राममा हुनेवाला छ है। यस इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गरिदिनु न यार। तरिका भिक माग्ने का मतलब नेपालको प्लेन कहिले ल्यान्ड हुन्छ भनेर पुरा एक्साइटेड छु क्या म्या। नेपालको प्लेन यो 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 यिनीहरूले लास्टै ल्यान्ड गर्छ यार, पुरै बाटो छिक्दिन्छ अनि कहाँबाट अगाडि जाने यार। रेड लाइट अब फलो गरिरहेछ अब, अनि त फलो त गर्नुपर्छ होइन त्यही पनि। हामी आइसकेको छौँ हाम्रो सोरुमतिर होइन, को कसलाई थाहा छैन होइन, नयाँ हुनुहुन्छ भने यस म भन्न चाहन्छु कि यतातिर चाहिँ हाम्रो सोरुम छ एज वेल एज ग्यारेज। सोरुम ग्यारेज जे भन्दा नि हुन्छ, किनकि त्यहाँ सोरुम टाइप पनि छ ग्यारेज जस्तो पनि छ। तर यहाँ चाहिँ हामीले पर्सनली हाम्रो गाडीहरू स्टोर गर्नलाई राखेको थियौँ, तर हामीले गाडी चाहिँ स्टोर गर्दैन यहाँ, किनकि अहिले ओए यो यो केटा न्यू खोज्न आयो जस्तो लाग्यो, अब यो केटा न्यू खोज्न आयो जस्तो लाग्यो मा। अब यसले भेट्छ मेरो ग्यास। यदि जिटिएमा कसैले न्यू खोज्छ भने के गर्नुपर्छ थाहा छ, के देखाउनुपर्छ थाहा छ, तोप न्यू खोज्छस् आइज साले जुरेली पाख। गाइज यो तरिका गाइज न्यू खोज्यो भने लड्ने होइन गाइज, गन देखाउने भागिहाल्छ अनि त्यो अन्त तरिका ए न्यू खोज्न आउँछ यार। सो बाई द वे गाई यो गाडी अट्छ कि अट्दैन, भित्र लान मिल्छ, यो गाडी अट्दैन जस्तो लाग्यो मलाई। केही छैन केही छैन गाइज, अब यसलाई यत्तिकै राखिदिने होइन, अनि यहाँको गाडीहरू चाहिँ निकालौँ अनि गाडीहरूलाई चाहिँ भित्र लगेर राखिदिउँ। सो त्यही नै हो, अब बाइकहरूलाई झिकम त्यसपछि भेटौँ है त गाइज। सो गाइज अब चाहिँ बाइकहरू राख्ने बेला आइसक्यो, अब छिटछिट राख्छु, लेट हुन लागिसकेको छ। सो यो बाइक अब गयो कमान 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 बाटो खोल्दै, यसलाई उल्टा गरेर राखौँ न होइन, अहिले निकाल्न सजिलो हुन्छ। सो यसलाई उल्टा गरेर राखिदिउँ। सो बाई द वे गाइज एकचोटि राम्रोसँग हेर्नु ल, यो गाडीहरू सबै ए टु जेड राम्रोसँग निहालेर पुरा हुन्छ नि, एक एक एङ्गलबाट हेर्नु होइन कस्तो छ अहिले कस्तो हुन्छ भनेर होइन। पहिला अर्को बाइक पनि लिएर राखिहालौँ होइन, निन्जा कावासाकी S2R होइन, अब निन्जा कावासाकी S2Rलाई त अब पर्मानेन्ट बनाउनु पऱ्यो क्या होइन, धेरै मान्छेलाई चाहिँ S2R मन पर्दो रहेछ होइन, फ्रम माई भ्युअर्स होइन। अब ठिकै छ, अब मान्छेहरूलाई निन्जा कावासाकी S2R मन पर्छ देन आई विल किप इट होइन, अब जुन मनपर्छ मैले त्यही राख्ने हो कि होइन, अब तपाईँहरूलाई जुन मनपर्छ जुन हेर्न मन लाग्छ मैले त्यही देखाउने हो नि त। त्यही भएर अब हजुरलाई निन्जा कावासाकी S2R मनपर्छ अब यो राखिन्छ हामी त्यही हो। यसो हेर्नुहोस् है गाइस झलक हेरिहाल्नुहोस् है ल, दुइटाको दुइटा बाइकहरू सरेर हेर्नुहोस् होइन, अब यस्तो छ अहिले कस्तो हुन्छ, अब हेर्ने लायकको हुन्छ। सो यस स्टेडियम है, अब यस अब हामी जाने हो घरतिर, लेट हुनु लागिसक्यो यार, लास्ट लेट भइरहेछ यार, झापझुप झापझुप गइहालौँ यार यहाँबाट। ओए 12:30 भइसक्यो रहेछ त आइ ल मा लेट भयो, आधी घन्टा भइसकेको छ यार। ओ मेरो गर्लफ्रेन्डले पुरा होइन म 12 बजीतिर आउँछु भनिरहेको थियो, अब 12:30 भइसक्यो है, अब रिसाउने होला मा। अब केटीहरूलाई त्यस्तै हुन्छ नि होइन गाइज, को कसको गर्लफ्रेन्ड चाहिँ त्यस्तै छ हो, लेट आयो भने चाहिँ कराउने। सो रियल लाइफमा द थ्याङ्क गड मेरो कुनै गर्लफ्रेन्ड छैन है, यदि इन्ट्रेस्टेड मान्छेहरू चाहिँ यस यु क्यान कम। सो गाइज हामी चाहिँ घरको नजिक आइसक्यौँ, मलाई चाहिँ यो बाटो एकदम मनपर्छ कि मेरो फेभरेट बाटो भन्छु कि म यो बाटोलाई चाहिँ, किनभने यहाँ चाहिँ हेर न त्यो रुखहरू हेर न पिङ्की पिङ्की रुख छ नि जुन यो छुट्टै खालको रुख, आई डोन्ट नो यो रुखको नाम के हो मलाई थाहा भएन, तर यस यो रुखले चाहिँ अर्कै भाइब दिन्छ कि हुन्छ नि, इन्भाइरोमेन्टले अर्कै गराइदिन्छ कि यो पिङ्की पिङ्की रुखले। सो मलाई पर्सनली फेभरेट लाग्छ होइन यस्तो यस्तो खालको होइन, डिफ्रेन्ट कलरको होइन, रातो निलो हरियो पहेँलो कालो त्यस्तो त हुँदैन, त्यही पनि जे भए नि त्यस्तै त्यस्तै के छुट्टै छुट्टै टाइपको बुट्टाहरू रङ्गी बिरङ्गी बुट्टा हाल्ने अझै रमाइलो हुन्छ भनेर होइन। सो गाइस त्यही नै हो मेरो घर, टाढादेखि यस्तो देखिन्छ होइन, सिसे सिसा जस्तो देखिन्छ टाढादेखि चाहिँ, नजिक गएपछि जाने के छ सबैलाई थाहा नै छ होइन। सो अब चाहिँ अब यो गाडीलाई राखिहाल्नुपर्छ है, गाडी आएन यो गाडीहरू किन आउँछ के
म जब पनि गाडीहरू राख्ने खोज्छु, जब पनि गाडी निकाल्न खोज्छु, किन गाडीहरू आउनै पर्छ हा, अरू बेला आउन सक्दैन, जहिले मैले काम गरेको बेला आउनुपर्छ गाडीहरू, कस्ता डिस्टर्ब गर्न मात्र आउँछ नि यार, मुड खराब गरिदिने यार यिनीहरूले। सो एनिवे राखिहाल्नुपर्छ अब चट फेरि ए भगवान्। ओके केही छैन, अब राखिहालौँ अब गाडी, अब चट्ट पारामा यो गाडी राखेर अनि त्यसपछि गर्लफ्रेन्डलाई लिएर फुर हुने हो हामी। सो अहिलेलाई चाहिँ यहीँ ल चट्ट यो गाडी यहीँ राखिदिन्छु, अहिले माइकल ल्याएर लिएर जान्छ। सो मैले गर्लफ्रेन्डलाई भन्दैन त भन्थ्यो कि मेरो बाइकहरू सबै भित्र लगाएर राखिदियो भनेर। सो या ओ ऊ यहीँ रहेछ गर्लफ्रेन्ड, ओ वाट्सएप, उहाँको नाम हो मुइयाजी। ओके मैले भन्ने बिर्सेको, उहाँको नाम हो मुइया, मुइया कुमारी, ठ्यास कुमारी जी भानी, उहाँको नाम चाहिँ हो मुइया होइन, उहाँ माग्ने बुढाको बुढी होइन, उहाँ चाहिँ माग्ने नै हो, माग्ने त हो तर बुढी चाहिँ होइन, माग्ने चाहिँ हो, जे पनि मागेको मागे। अस्ति भर्खर अडी किन्दै किन्दै भनेर अडी किनिदिएको, मेरो घर पनि लैदियो अहिले ल्याम्बोर्गिनी, यस ल्याम्बोर्गिनी हुराइकन, अझै पिङ्क चाहियो, मैले त पिङ्क चाहियो भन्दै थियो, अब कहाँबाट लिएर दिनु पिङ्क, अब यहीँ भाने अब किनिदिएको, अब रातोमा छ होइन, रातोमा ठिकै हो भनेर, अब यसलाई चाहिँ पिङ्क पेन्ट गरिदिने रे, ठिकै छ पिङ्क पेन्ट गर तिमीलाई, अब ओ बसा, अब उसको अगाडि यस्तरी भनेर त मिल्दैन होइन, यसलाई यसलाई रिसायो भने उहीमा गयो भन्दै भने त अब के गर्नु होइन, भएको एउटै त्यही भए पनि जिटिएमा जे बस रमाइलो चाहिँ हुन्छ होइन, एउटा कोही हुनपर्छ क्या जिटिएमा गाइड्स, जिटिएमा कोही न कोही त हुनपर्छ क्या, एक्लै पनि कहाँ जिटिएमा त हल्का रमाइलो हुँदैन नि त होइन, अहिले यति यतिखेर ग्ल्यामर भएन भने त होइन जिटिएको भिडियो कसले हेर्छ हा, ग्ल्यामर बिना कसले हेर्छ, ओके चाहिँ सो गाइड्स अब चाहिँ जानुपर्छ है। यो ल्याम्बोर्गिनी हुराकन मैले राम्रोसँग चलाएको पनि थिएन, अस्ति एकचोटि चलाएको थिएँ त्यसपछि चलाएको थिएन, बाइ द वे ड्रिफ्टिङको लागि त एकदम कडा छ कि, यसको साउन्ड्स, यसको यसको टायरहरू पनि यस्तो बवाल छ नि होइन, अब हुन त अब आफ्नोलाई होइन उसको लागि हो। सो अहिलेलाई चाहिँ हामी जाम यहाँ सायद एयरपोर्ट, हामी यतितिर हुनुपर्ने कि, र अब लेट्स सी अब कतातिर छ है, अब गएर हेर्नुपर्छ, लास्ट लेट भइसक्यो, एक त बुझिसक्यो होला, अघि नै साढे भइसकेको थियो। त गाइज हजुरहरूले चाहिँ कुन चाहिँ हुन्छ नि कार्सहरूमा चाहिँ कुन चाहिँ गाडीहरू मनपर्छ होइन कमेन्ट आउनु मिल्यो, किनकि हामीसँग बाइकहरू धेरै नै छ होइन, हामीसँग बाइकहरू छ तर हामीसँग कारहरू त्यस्तो धेरै छैन, एउटा मसँग भएको भनेको ल्याम्बोर्गिनी युरस, त्यो बाइकहरू सबै गाडीहरू मैले बेचिदिएँ होइन, कमेन्ट गरेको पैसा लाग्दैन गाइज, त्यही भएर कमेन्ट गरिदिनु होला कृपया, अनि लाइक चाहिँ हालिदिनु होला, इन्गेजमेन्ट बढी हुन्छ है गाइज, अचल त हाम्रो त के हो के हो च्यानल त जय श्रीराम भइरहेछ। एनिवे जय श्रीरामको नाम लिएर अब हामी जानुपर्छ एयरपोर्टतिर, हामी एयरपोर्टको नजिक आइसकेको छौँ होइन, ल त गाइज फाइनली हामी आइसक्यो एयरपोर्टमा होइन, अब एयरपोर्टमा फेरि खोल्दै हेर हेर, हामी त आइरहने मान्छे होइन, मैले भनिरहेको थिएँ म पर्मानेन्ट मान्छे हो, ओ भर्त खोल्दै खोलिदिएर मान्छे दाम, सही हो सही हो सही हो, ओके अब जाम हामी एयरपोर्टमा, हामी जाम हेरौँ नेपालको एयरप्लेन कुनवाला ल्यान्ड भएछ, पहिलाको जस्तो त ल्यान्ड भएको छैन अरे, अहिलेको अर्कोवाला ल्यान्ड भएछ, अनि यस गाइज जमानामा एरोप्लेन आउँदाखेरि मैले ब्याग लिन बिर्सेर फेरि ब्याग किन्न गएर फेरि आएको थिएँ, सो यो पालि चाहिँ ब्याग पहिल्यैदेखि छ, सो मैले तिनीहरूलाई चाहिँ भनेको थिएँ होइन, अहिलेको पालि चाहिँ हल्का ब्यागभित्र ठुसेर पठाऊ होइन, सबै जे जे छ सबै ब्यागभित्र ठुसेर पठाऊ भनेको, त्यही भएर अब अहिले चाहिँ यिनीहरूले ब्यागसित पठान, खै यता त हुनपर्ने, यतातिर त छैन त मा, खै कता छ त, सो यता बसेर काम छैन, यतातिर कोही मान्छे छ र कोही मान्छे छ भने यसो सोधौँ भनेको यार, कोही छैन त यार, नेपालको प्लेन कता ल्यान्ड भयो, यता कोही मान्छे छ, कोही छैन त, है मान्छेहरू कहाँ हराए, कहाँ मरे सबैजना, सब हराए क्या, ओ यता छ नि यहाँ, यता छ यता छ यता छ मान्छे, कोही छ, ऊ ऊ वहाँ पर रहेछ, यिनीहरू मान्छेहरूलाई सोधिहालौँ न, यिनीहरू मान्छेलाई सोध्छु है कतातिर आछ नेपालको प्लेन भनेर, यहीँको कामदार रहेछ नेपालको प्लेन आछ कि आछन् त्यो मेन कुरो होइन, सो आजै हो क्या खास डेट भनेको त, सो म गएर पहिला सोध्छु अनि त्यसपछि कुरा गरौँ है त। सो गाइज यिनीहरूले भनिरहेको छ कि नेपालको प्लेन चाहिँ अर्को साइडमातिर ल्यान्ड भएको छ भनेर होइन, अर्को साइडमा ऊ उतातिर साइडमा, सो अब चाहिँ जानुपर्छ उतै साइडतिर, सो अघि नै ल्यान्ड भइसक्यो भन्दा चाहिँ यार हात तरिका हामीले हेर्नै पाएन नि त ल्यान्ड भइरहेको, एनिवे केही छैन गाइज, हाम्रो सिनेमेटिक भनेको छुट्टै भिडियो हुन्छ, अनि त्यहाँ चाहिँ हाम्रो हुन्छ नि अब यिनीहरूसिम चाहिँ फुटेजहरू हुन्छ होइन, कुन कुन प्लेन कतिखेर ल्यान्ड भयो भनेर, त्यो फुटेजहरू अनुसार चाहिँ हामीले एउटा सिनेमेटिक छुट्टै बनाउनेवाला छौँ होइन, सो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु है, हाम्रोमा त यस्तै हो, कहिले गेम प्ले भिडियो कहिले सिनेमेटिक भिडियो त्यस्तै त्यस्तै आइरहन्छ, कहिले त कुन कुन गेम प्ले हुन्छ हाम्रोमा होइन त्यस्तै हो, जय श्रीराम होइन, अब चाहिँ कतातिर चाहिँ छ हौ हाम्रो प्लेन यार, नेपालको प्लेन, नेपालको प्लेन सेम पहिलाको जस्तो भयो नि त, खोजिया खोजे हुने भयो नि त, खै त छैन त नेपालको प्लेन, कहाँ त छ त नेपालको प्लेन, नेपालको प्लेन होइन यो कुनै होइन, यो गोल्डन गोल्डन त हुनै सक्दैन, गोल्डन किन प्रिन्ट गर्छु नौ मलाई नि थाहा नि, ओहे ल यता यता पो रहेछ, ल यो अन्त ने ओ नेपाल एयरलाइन्सको आमा कडा, ओ गाइस नेपालको प्लेन, सो अब एकैछिनमा अब पहिला चाहिँ सामान लिकौँ अनि बल्ल अनि फोटो सोटो के गर्ने सबै गर्ने हो, पहिला चाहिँ सामान लिकिहालौँ है त, ओ त्यहाँ मान्छे जस्तो रहेछ, त्यो मान्छेलाई सोध्छु नि,
यो यसलाई थाहा छ कि यही नै हो यतातिरको त यही छ कि अब यसलाई सोध्छु ल यहाँको मान्छेको पाइलटहरू कता छ भने एकचोटि सोधिहाल्छु होइन हेलो यहाँ हेलो नेपालको पाइलटहरू कता छन् हौ च उसले भनिरहेको छ कि ऊ त्यो माथितिर टावर सिममा चाहिँ छ भनेर सामानहरू छ सबै त्यही छ भनेर अब हामी चाहिँ त्यो टावरमा जाने हो सामानहरू लिने हो अनि सामान लिएर सिधै जाने हो सोरुम सोरुममा गएर अनि स्टिकर टाँस्ने हो अनि त्यसपछि चाहिँ चलाउनुपर्छ बाइक अब मेरो गर्लफ्रेन्ड एक्साइटेड छ ऊ पनि चलाउन बाइक चलाउन अनि यस म चाहिँ के सोचिरहेको छु भन्दाखेरि हामी चाहिँ बाइक स्विच गरी गरी चलाउने कि आइमिन अनि सुरुमा पहिला म चलाउँछु एउटा बाइक ऊ चलाउँछु एउटा बाइक अनि फेरि म चलाउँछु अर्को बाइक ऊ चलाउँछु अर्को बाइक होइन यस्तो गरेर स्विच गरी गरी चलाउने अब हेरौँ अब उसले कस्तो चलाउँछ म खासै स्पिड त चलाउनेवाला छैन त्यही पनि गाइस सामान लिएर आइसकेको छु म होइन ऊ चाहिँ गयो होइन सामान लिएर आइदिने किन उसको थियो उसले लिएर आइदियो सामान अनि यस अब चाहिँ हामी जानुपर्छ होइन हल्का अब गर्लफ्रेन्डसँग फोटो सोटो पनि खिचिसक्यो अघि नै सो यस अब चाहिँ गइहाल्नुपर्छ अब घरतिर सरी सरी सोरुमतिर सो अब चाहिँ हामी जाने हो सोरुममा अनि कता गयो गर्लफ्रेन्ड हेरेको कस्तो सुस्ती त्यत्रो है त्यत्रो मेरो पैसा खान्छ खै कस्तो सुस्त हिँडेको के अलि छिटो दगुर न ल कता केटीहरूको नाखरा बढी हुन्छ भन्थ्यो है अनि गाइज मौसम हेर्न सक्नुहुन्छ फेरि मौसम बिग्रिसकेको छ है अब के भन्ने अब मौसमलाई त म त केही भन्नै सक्दैन भर्खरै अब पानी पर्ला जस्तो भइसक्यो ए भगवान् पानी नपरे हुन्थ्यो यार पानी पऱ्यो भने त चौपट हुन्छ तपाईँ अनि हामी कतिखेर बाइक चलाउनु त अनि बाइक चलाउँदाखेरि त पुरा पानीले भिजिहाल्छ त हामी मान्छे अब एयरपोर्टबाट चाहिँ हामीले के सामान लिएर आयो भन्दाखेरि चाहिँ हामीले चाहिँ हल्का स्टिकर्सहरू स्टिकर चाहिँ कसकोलाई आएको छ भन्दाखेरि चाहिँ एउटा बुलेट बाइककोलाई आएको छ अर्को निन्जा कावासाकी S2R र अनि त्यसपछि हायाबुसा 1300R तिनवटा बाइकोलाई चाहिँ आएको छ अनि प्लस अब हल्का दुई तिनवटा होइन यस्तो दुई तिनवटा त के भनौँ अब दुई तिनवटा हुडी अनि दुई तिनवटा टी सर्टहरू चाहिँ अब यस्तो हुन्छ नि मेरो लागि आएको छ होइन कस्टम प्रिन्टेड अनि सो अब ऊ त्यो पनि लगाउनेवाला छु तर त्यो चाहिँ आज लगाउनेवाला छैन किनकि त्यो अब हरेक भिडियोमा एक घन्टा टी सर्टहरू एक घन्टा हुडीहरू लगाउनु परेन है लगाउनु परेन होइन सो त्यही नै हो अब धेरै लिमिटेड टी सर्टहरू छ सो त्यही भएर चाहिँ अब मिलाइ खुलाइ लगाउने हो सो त्यही नै हो अहिले चाहिँ यो गाडीलाई सिधै भित्र लगाइदिनु पर्छ कि क्या हो यो गाडीले भित्र लगाएर राखिदिउँ अब राख्नै पर्छ नि अब त बाइकहरू लिएर हिँड्ने नि त यो गाडीलाई चाहिँ यहीँभित्र राखिदिउँ न किनकि आज त यो गाडीलाई यहीँ राखिन्छ त्यही बाइकहरू लिएर चाहिँ अब हामी मेरो घरमा जाने हो यो गाडीलाई चाहिँ अब भोलि पर्सितिर या त अब मेरो केडाहरूलाई भनिदिन्छु होइन मेरो घरमा ल्याएर राखिदियो भनेर सो यो गाडीलाई चाहिँ यतै कतै राखिदिउँ है त बाई द बाई ऊ त्यही यो चाहिँ हो ल्याम्बोर्गिनी योर्स अब यो सामानलाई चाहिँ यहीँभित्र लगाएर राखिदिउँ होइन यहाँभित्र लगाएर राखिदिउँ केडाहरूले मिलाउँछ अहिले सो टी सर्टहरू पनि यहीँ छ मैले यहीँनिर छोडिदिन्छु होइन टी सर्टहरू पनि केटाहरू ल्याइदिन्छ मेरो घरमा सो अहिलेलाई चाहिँ यहीँ राखिदिन्छु म यस गाइस अब मैले चाहिँ केटाहरूलाई फोन गरिदिइसकेँ है अब केटाहरू आउँछ अरे अब एकैछिनमा हेर पानी पनि पर्ला जस्तो भइसक्यो अँधेर अँधेर हुन लागिसक्यो है पानी पर्न लाएर होइन गाइस यत्रो आधी घन्टा भइसक्यो केटाहरू अझै आएन यार पानी पर्ला जस्तो भयो साँझ ए आए धन्य आयो यार साँझ हुन लागिसक्यो यार पल्ला आउँछ यिनीहरू कस्तो यार मलाई त झ्याउ पनि लागिसक्यो कति बेर कति कुरा है यिनीहरूले यार नास्ता खाना गएको मान्छेहरू सालेहरूको स्यालेरी काटिदिन्छु अनि थाहा हुन्छ बल्ल आउँदैछ यिनी डुडा सो गाइज यिनी डुडा हो गाइज अब हाम्रो बाइकहरू बनाइदिने सो अब यिनीहरूलाई बाइक बनाउन अब कति टाइम लाग्ने हो सो स्टिकर टाँस्ने मात्रै त हो नि अनि यस सो गाइज आफ्टर स्टिकर टाँसेपछि सो गाइज यिनीहरूले बल्ल कहाँ भ्याए 17:55 गइसकेको छ यार यतिखेर बल्ल भ्याए यिनीहरूले तर चाहिँ यस मेरो गुस्सा चाहिँ अहिले शान्त भइसकेको छ मेरो रिस शान्त भइसकेको छ किनकि अहिले चाहिँ हल्का घाम लागेको छ होइन पानी पर्ला जस्तो मौसम भएको थियो धन्न परेन ठिकै छ थ्याङ्क यू टु यु गाइज यति गराइदिएकोमा ओ ओए ओए गाडी आमा बा बप्पा बे ओए दामी गराइदिए त ल ओए निन्जा कावासाकी S2R त बब्बाल देखेर छ ओए मेरो लोगो ओए आमा घोडा आ ओए म के भनौँ बे यी बब्बाल बनाइदिए यिनीहरूले आइच आइस थ्याङ्क यू गाइज फर द्याट होइन आमा बब्बाल कस्तो लाग्यो मैया ए ओए S2R पनि एक हायाबुसा भने ओए पुरा के हो नेपालको त पुरा उस छ त पुरा पहाड हिमाल सगरमाथाको आमा ओइ नेपाली त गर ओए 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 त कहाँ आँस छ ओ मेरो गर्लफ्रेन्डको पछाडि आउँछ उजा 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 मा मेरो गर्लफ्रेन्डको नजिक नआइजे मा मर्लास् है त बुझिस् टाढै बस
तिम्रो चाहिँ जाऊ है, अब तिम्रो जाऊ, अब हामी चाहिँ अब बाइक चलाउने छौँ, बाई बाई, अब अहिले पछि तिमीलाई कल गर्छु म। ओ गाइज, अब चाहिँ हामी म र गर्लफ्रेन्ड मिलेर चाहिँ अब बाइक्सहरू चाहिँ स्विच गरी गरी चलाउने होइन, अब चाहिँ होइन म यहाँ पनि एक्साइटेड, म पनि एक्साइटेड, अब कुन चाहिँ बाइक चलाउने हो, यसलाई पहिला बाहिर लिएर राखौँ होइन, अब उसले चाहिँ अब बाहिर नजिक्ने अरे, सो यसलाई पहिला बाहिर लिएर राखौँ गाडीहरू, सो यस बाइकहरूलाई बाहिर लिएर राख्ने अनि त्यसपछि बल्ल अनि चलाउने हो। एक्सक्युज मी, खोल्दैन हौ बाटो। यस धन्य धन्य धन्य, ल यो यहाँ राखिदिन्छु, अब म अर्को बाइक पनि लिएर आउँछु। सो अब सुरुमा चाहिँ म निन्जा कवासकी एसटुआर चलाउँछु यार, अति बवाल आएर मलाई निन्जा कवासकी एसटुआर। बाई द वे तपाईँहरूलाई चाहिँ कुन चाहिँ बाइक चाहिँ मन पऱ्यो होइन, कमेन्ट डाउन बिलो होइन, मलाई चाहिँ निन्जा कवासकी एसटुआर चाहिँ बवाल लाग्यो यार, औडै बवाल। ए मलाई त सबसे बवाल त के लाग्यो भन्दा मेरो लोगो छ क्या त्यहाँ, आफ्नो आफ्नै अब च्यानलको लोगो भन्दाखेरि त अलि कस्तो अर्कै फिलिङ आउँछ कि होइन, आफ्नो च्यानलको लोगो जिटिएमा त पनि बाइकमा, अब लस सान्तोसमा घुमाउने हो, अब लस सान्तोसको सबैजनासँग अब सब्सक्राइब गराउने। सो गाइज, आऊ म यहाँ बस, हो बसिहाल्यो, अब चाहिँ म यहाँ र म मिलेर अब घुम्न जाने। सो गाइज, अब पहिला त्यो साइकलवालालाई जान दिन्न, जाऊ साइकल, ओए साइकलवाला जान, अब ल रोके गएन, जान ओए, अहिले अहिले मेरो गर्लफ्रेन्डले ठोकिदियो भने फेरि उल्टे मलाई पैसा खर्च मेरै बढी हुन्छ, त्यही भएर ल ल ऊ त आउन त आए नि गाइज, फेरि म फेरि एक्लैसित हुतेर अगाडि फेरि ऊ चाहिँ नआएको होला फेरि, ऊ आइरहेछ आइरहेछ आइरहेछ, ओके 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 जे गइहालौँ। सो अब उसले र म मिलेर होइन, अब थोरै हल्का हुन्छ नि, अब यसो राउन्ड राउन्ड हान्ने। अहिले चाहिँ मेरो चाहिँ प्लान चाहिँ के छ भने चाहिँ, अब उतातिर उस्तो हो क्या हल्का, के भन्छ हौ हल्का, त्यहाँ चाहिँ घुम्ने एरिया छ अनि त्यो घुम्ने एरियामा चाहिँ जानुपर्छ होइन, बाइक चाहिँ बबाल देखिरहेको छ मलाई त, अरू त अरूतिर त ध्यानै छैन मेरो, मेरो ध्यान जति सबै यहीँ बाइक नै छ यार, अति बबालाई। गाइस कुन चाहिँ तपाईँलाई बाइक मन पऱ्यो है कमेन्ट डाउन बिलो, अनि यस अब छिटै नै अरू अरू बाइक छ नि जति पनि मेरो नेपालीवाला बाइक, त्यो के अरे MT-15, R15V3, KDM RC 390 होइन, बुलेट सबैलाई अब मोडिफाई गर्ने, सब पुरै होइन सबैमा नेपालीवाला पुरा स्टिकर्सहरू टाँच्ने है, अब त्यही हो रमाइलो हुनेवाला छ। सो ओ उडान नै मजा आउँछ, अब यिनीहरूलाई देखाइहालौँ न यहाँको मान्छेहरूलाई, यहाँ कसको बाइक आइरहेछ भनेर, यहाँ ओटाको वा पिएसको बाइक आइरहेछ, यहाँ त्यो पनि पुरै नेपालीवाला होइन, पुरा नेपाली स्टिकर टाँचेर, खै है गर्लफ्रेन्ड खै त मेरो दा, गर्लफ्रेन्ड खै, ओ आयो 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 आयो, म यहाँ हल्का सुस्तैन, ओ हेर त्यसलाई उडाइदियो, गर्लफ्रेन्डलाई दिन भन्न गाइस बाइक उडाइदिन्छ, आमा तर सौन सुहाग नि गाइस, आमामा यत्रो भोल्टेको गाडीमा इत्रीको मान्छे कस्तो देखिरहेको, सो कस्तो देखिरहेछ। सो गाइस कस्तो लाग्यो गाइस बाइकहरू यार, कमन सब्सक्राइब हालिदिउँ यार, मेहनत लाग्छ यार यस्तो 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 नेपालबाट इम्पोर्ट गर्ने भने, एक लड़का बहुत ही मेहनती है यार। सो गाइस अब चाहिँ अँधेरो भइसक्यो है, अहिले चाहिँ अब उसले यो मेरो निन्जा कवासकी एसटुआर चलाउँछ, मैले चाहिँ हायाबुसा चलाउने हो, सो उसलाई पनि कडा देखिरहेको छ निन्जा कवासकी एसटुआरमा, बब्बाल देखिरहेको छ त हौ, केटीहरूलाई सुहाउँछ क्या, केटीहरूलाई नि जस्तो सुकै बाइक चलाए पनि सुहाउँछ कि होइन, मलाई मलाई त्यो चाहिँ दामी लाग्छ होइन, केटीहरूलाई बाइक सुहाउँछ, केटाहरूलाई नसुहाउने होइन, केटा बाइक सुहाउँछ होइन, स्कुटर भन्दा पनि बाइक चाहिँ बाइक चलाएको चाहिँ अलिक बेटर देखिन्छ होइन, तर यस त्यही हो, अब यता विदेशमा त बाल्दै छैन, जे चलाउने हुन्छ होइन, नेपालमा नि हुन त चलाउन चलाउँछ नि होइन, त्यही पनि त्यस्तो खासै देखिन्न नि त। सो यसको पनि यो यो बाइक पनि बवाल छ यार, 360 हेरौँ त, आम्मा यो गाइस हेर नेपालको झन्डा हेर क्या मिलाएर राखेको छ क्या, त्यो यस्तो बवाल छ नि, उयो अँधेरो भइसक्यो त यहाँ त, लास्ट अँधेरो भएको छ, अब चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ सिधै घर हो, अब सिधै हामी घरमा जाने, अनि घरमा गएपछि अनि जे जे पर्ला घरैमा देखि चलाएन, सो उयो कुदा चाहिँ आम्मामा है कुदाइदिने हो, तर म कुदाउनु चाहन्न, अहिले अहिले फोकटमा केही भइहाल्यो भने को जिम्मेवार हुन्छ यार, अहिले म त जोसेर कुदाम लगाएर ऊ पनि जोसेर कुदायो भने त अहिले उसले ठोक्दियो भने होइन, अनि मान्छे गए त केही हुँदैन, अब अरूको नोक्सान भयो, सो होइन जे भए पनि मान्छेलाई केही नहोस् होइन, बाइक जे भए पनि बी म्याचोर बाइक। सो अब चाहिँ अब सिधै घरतिर जाम यार, अब धेरै नै लामो भइसक्यो यार भिडियो, आई थिङ्क बहुत लामो भइसकेको छ भिडियो, आई थिङ्क आधी मान्छेहरू त बिचमा छोडेर गइसक्यो है भिडियो हेर्दा हेर्दै, तर यस जो जोसले पनि असम हेर्नुभएको छ भने ओहो हेर्नुभएको छ, थ्याङ्क यू सो मच, लाइक चाहिँ गरिसक्नुभयो होला, गर्नुभएको छैन लाइक गरिदिनु, मेरो रिच बढ्छ हल्का, हाम्रो च्यानल पनि हल्का बुस्ट अप हुन्छ, कमन, अनि यस हामी चाहिँ साँझ साँझ लाइभ स्ट्रिम पनि गर्छ, त मेरो बिच बाटोमा किन आउँछ क्या, बाटो काटेर किन आउँछ यार,
हामी चलाइरहेको छ यार, हायाबुसा चलाइरहेको छ यार, खोकियो भने अहिले के भइहाल्यो भने यत्रो महँगो बाइक ओइ कस्तो हुन्छ यार। लास एन्थसको मान्छेहरूसँग साँच्चै म्यानर छैन क्या, राम्रोसँग चलाउनै जान्दैन। ओइ गर्लफ्रेन्ड खोइ ल, ऊ खै कहाँ हरायो खै त, ए यो गाडीलाई जान्दैन, ए यहाँ पछाडि पछाडि कहाँ रेड लाइनमा रोकिदिएको यार, ह्यात तेरिका हामीलाई आएन कि त्यो रेड लाइन अरूलाई हो, ह्यात तेरिका रोकिदिउँ नि यार। ओके केही छैन, अब हामी चाहिँ हिँडिसकेको छौँ अब घरतिर, अब नजिक नजिक आयौँ यो अब माइकलको घरतिर, माइकल घर जाने बाटोतिर। ए यार हेर्नु गाडीहरू त कस्तो लाग्यो गाइस, उठ्छ यहाँ दर 1300 cc को बाइक हो यार, अति अनि 1300 cc भनेको कम हो यहाँ हो, 1300 cc भन्नु धेरै हो। ओए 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 यता रोकौँ रोकौँ, ओए मेरो गर्लफ्रेन्ड खै त, ल मेरो गर्लफ्रेन्ड हिँडेर किन आ त, ओए ओ मा मर्छुस्को त अहिले, ओए मुइया किन हिँडेर आ छ आएँ ल, एक सोधौँ किन मुइया हिँडेर आएँ, मेरो बाइक खोइ त अनि बाइक कहाँ छोडेर गयो, स के भयो के भयो, ए ल उसले भनेर चाहिँ कि बाइक यहाँ लोटे पल्टियो, मेरो बाइक पल्टियो अरे उठाइदियो अरे, बाइक पल्टियो म उठाइदिने, यस्तै हुन्छ दङ्लाउँछ नि कि लास्ट चाहिँ दङ्लाउँ, म पनि दङ्लाउँछु ल, आऊ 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 यता आऊ ल, खुब मलाई दङ्लाएको होइन बाइक उठाइदियो भनेर, ल आऊ यहाँ आऊ चलाउनु छ भने यहाँ आउने चलाउने। होइन हामीलाई पुरा दङ्लाउने, ओ राम्रोसँग ओए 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 कस्तो उडाइदिएको थियो मुइया यार, हेरेर हिँड्ने गरेर यार, ऊ पछाडिबाट आइरहेको छ गाडी देख्ने होइन फेरि के भन्ने क्या, अब रिस अब गाली गरौँ भने फेरि उल्टै अब के भन्छ अब उल्टै रिसाउने हो फेरि, अलिखेरि के माग्न भेट छैन अहिले, त्योभन्दा भएर चुप्प लाग्ने होइन, अनि चुप्प लाग्ने अनि यसो अब उसले जे भन्छ ओके हास भन्ने त्यही नै हो। सो गाइस बिचरा फ्रेङ्कली लाइन गाह्रै छ, ऊ आइ त रा चाहिँ, म चाहिँ हेलमेट लाउँछु र उसले नलाने, आफूलाई त आफ्नो त आफ्नो त ज्यान प्यारो छ, आफू त हेलमेट लाइन्छ गाइज, तपाईँहरूले पनि ल्याए गाडीहरू चलाउनु छ भने चाहिँ हेलमेट लगाउनु जरुरी छ गाइज। सो अब चाहिँ हामी घरतिर आइसक्यो है, अब यस आजको लागि चाहिँ यति नै हुन्छ, सो थ्याङ्क यू सो मच फर वाचिङ होइन, आउँदैछ नि पछाडि जेस, मैले त चलाउनु सक्दैन होला भनेर सोचिरहेको थिएँ, तर उसले चाहिँ बाइक चलाए ओ ओ ओ भन्न पाएन, ठेसन लगाइभएको थियो त्यही हो जेस, अब घरसम्म त जेस सेफली आइयो। सो उसले पनि अब बाइक चलाउँछु चलाउँछु भन्थ्यो, अब बाइक चलाउन पायो उसले पनि, मैले पनि चलाएँ। सो थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड, अब सिनेमेटिक यसको छिटै नै आउँछ, टिल देन बाई बाई, टेक केयर एन्ड जय नेपाल।